हेलो एभ्रीवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने पोर्सनको हामी के पढ्दैथ्यौँ त, मेन्सुरेसनको भन्दाखेरि प्लेन सर्फेसेस भन्ने च्याप्टर पढिरहेको थियौँ। र प्लेन सर्फेसेसमा मैले तपाईँहरूलाई सर्ट क्वेसन एन्सर र लङ क्वेसन एन्सरहरू सल्भ गराउँदै थिएँ। र सल्भ क्वेसन एन्सरहरू हाम्रो सल्भ भइसकेको छ भने लङ क्वेसन एन्सरको पनि हामी अन्त्य अन्त्यमा छौँ। लङ क्वेसन एन्सरमा योभन्दा अगाडिको सिरिजमा हामीले यो क्वेसन सल्भ गरेको थियौँ र आजको सिरिजमा चाहिँ हामी एउटा नयाँ क्वेसन प्र्याक्टिस गर्नेछौँ। मैले क्वेसन चाहिँ लिइसकेको छु, मेरो हातमै छ है। म क्वेसन सार्न सुरु गर्छु, तपाईँहरू पनि क्वेसन सार्नु होला अनि हामी सँगसँगै सल्भ गर्नेछौँ है। त ल, क्वेसनले के भनिरहेको छ भन्दाखेरि एन अम्ब्रेला इज मेड बाई स्टिचिङ 10 ट्राइएङ्गुलर पिसेस। अफ क्लथ भनेको छ भनेपछि अम्ब्रेला चाहिँ केले भनेको रहेछ त, कपडाले 10 टुक्राहरू जोडेर बनाइएको रहेछ। अफ टु डिफ्रेन्ट कलर, इच पिस मेजरिङ 20 50 एन्ड 50 भनेर भनेको छ। हाउ मच क्लोथ अफ इच कलर इज रिक्वायर्ड फर द अम्ब्रेला। यस्तो भन्छ। अब यसलाई सल्भ गर्नुपर्नेछ। पहिला सुरुमा सिनारियो बुझौँ है। सिनारियोले हामीलाई के भन्न खोज्दैछ त भन्ने कुरा बुझौँ। एन अम्ब्रेला इज मेड बाई स्टिचिङ 10 ट्राइएङ्गुलर पिसेस। एउटा छाता रहेछ हामीसँग, छाता दुईवटा कलर मैले लिएँ, ग्रिन र अरेन्जको एउटा छाता बनाऊँ है त। ट्राइएङ्गुलर पिसेस भनेको छ 10 ट्राइएङ्गुलर पिसेसको चाहिँ हाम्रो छाता बनेको रहेछ। अनि क्लोथ अफ टु डिफ्रेन्ट कलर, मैले यो दुइटा डिफ्रेन्ट कलर लिइसकेको छु। अनि इच पिस मेजरिङ 20 50 एन्ड 50। भन्नुको अर्थ, अब छाता कस्तो हुन्छ नर्मल्ली हामीले हेर्दाखेरि त छाता त यस्तै हो हुने त। यस्तै यस्तै अलि मिलाएरै बनाउन, बनाइसके पछाडि दुईवटा डिफ्रेन्ट कलरले कलरको स्टिचेसहरूले बनेको छ छाता है। मैले चाहिँ अरेन्ज र यो लिएँ। अब यो त हाम्रो एकातिरबाट हेर्दाखेरि भयो, टोटलमा चाहिँ 10 भनेको छ है। अब 10 चाहिँ कसरी बनाऊँ, 10 पनि बनाऊँ। हाम्रो यो एक साइडबाट हेर्दाखेरि भयो, अब हाम्रो माथिबाट त्यो छातालाई हेर्दाखेरि चाहिँ कस्तो देखिने भयो त। रोक्नुहोस् है, म बनाएर मिलाइहाल्छु।
यसको लागि के गरौँ भन्दाखेरि मलाई लागेको चाहिँ यो भयो यो चाहिँ हाम्रो ग्रिन र अरेन्ज है यो भयो हाम्रो छाता अब चाहिँ हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो साइडहरू के दिएको छ एउटा साइड कति सेन्टिमिटरको 50 सेन्टिमिटरको अर्को साइड 50 सेन्टिमिटरको र यो साइडवाला भाग कतिको भनेको छ 20 सेन्टिमिटरको र यसको जुन मेजर छ यहाँ भएको हरेक 10 पिसको मेजर त्यही नै छ है अब हामीलाई गर्नुपर्ने काम के हो भन्ने विषयमा एकचोटि हेरौँ के भनेको छ त यो हाउ मच क्लोथ अफ इच कलर इज रिक्वायर्ड टु रिक्वायर्ड फर द अम्ब्रेला भनेर भनेको छ हामीले यदि यो ए मेजरको छ भने यस्तै 10 हरेक मेजरको हो होइन त अब यस्तो खालको यसको एउटाको एरिया पत्ता लगाउन सकियो भने यसको टाइम्स फाइभ भनेको के भयो यसको टाइम्स फाइभ भनेको अरेन्जको लागि भयो त्यसै गरी त्यसैको टाइम्स अर्को 5 भनेको चाहिँ हाम्रो के को लागि भयो त ग्रिनको लागि हुन्छ है अब जाउँ हामी एरिया निकाल्नतिर यो कस्तो खालको ट्राइएङ्गल हो जस्तो देखियो त यो आइसोसेलेस ट्राइएङ्गल हो जस्तो देखियो किनकि यसको दुईवटा साइडहरू 50 सेन्टिमिटरको छ भने अर्को साइड छ 20 सेन्टिमिटरको ल अब फर्मुला लगाइदिनुहोस् फर्मुला मात्रै लगाइदिनुहोस् गाह्रो कुरा केही पनि छैन हामीलाई आइसोसेलेस ट्राइङ्गलको फर्मुला निकाल्ने के अरे एरिया निकाल्ने फर्मुला थाहा छ नि है ल त्यही गरौँ हियर फर वान ट्राइएङ्गुलर पिस एउटा ट्राइएङ्गुलर पिसको लागि हेर्नु पऱ्यो भने पिआइइसिई एउटा ट्राइएङ्गुलर पिसमा चाहिँ के छ त एउटा ट्राइएङ्गुलर पिसमा एउटा आइसोसेलेस ट्राइङ्गल छ र त्यसको लागि चाहिँ इक्वल साइड्स ए भनेको कति दिएको छ 50 सेन्टिमिटर त्यसै गरी थर्ड साइड बी भनेको कति दिएको छ 20 सेन्टिमिटर ल अब चाहिँ तपाईँहरूले मलाई के भन्नु पऱ्यो भन्दा एउटा आइसोसेलेस ट्राइङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ भनेर एकचोटि भन्नु पऱ्यो ल के हुन्छ भन्नुहोस् त वी नो एरिया अफ ट्राइएङ्गल भनेको आइसोसेलेस ट्राइङ्गलको लागि ए इक्वल्स टु बी बाई 4√ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ है त ल अब लेख्नुहोस् त भेल्युहरू बीको भेल्यु कति छ 20/4√ 4 एको भेल्यु कति छ त 50 माइनस 20 स्क्वायर ल यसको क्यालकुलेसन गर्नु पऱ्यो है 20/4 भनेको 5 हुन्छ √ राख्नुहोस् 4 × 2500 माइनस यो कति हुन्छ 400 ल 4 × 2500 भनेको कति हो 10,000 हो कि जस्तो लाग्छ मलाई त 10,000 हुन्छ है ल अब 10,000 400 घटाउनु पऱ्यो कति हुन्छ 9600 हुने हो 5 ल एकचोटि क्यालकुलेट गरेर हेरौँ है √ 40 5
इंटू 40 रुट 6 चाहिँ हुने रहेछ। यसको टोटल भ्यालु निकाल्नु पर्दाखेरि आयो 489.89 सेन्टिमिटर स्क्वायर लेख्न नछुटाउने है, एरियाको युनिट पनि लेख्नुपर्छ। यो भयो हाम्रो के को कुरा, फर्स्टवालाको कुरा है। अब सेकेन्डवालाको कुरा गरौँ। सेकेन्डवालाको कुरा गर्नु ए फर्स्टवाला भन्नाले फर्स्ट स्टेप एउटा स्टेप निस्कियो। अब हामी जाउँ फर अरेन्ज कलर्स ओन्ली, फर अरेन्ज कलर ओन्ली। अरेन्ज भन्दा नि अब क्वेसन हजुरहरूले एक्जाममा दिने बेलामा त अरेन्ज कलर भनेर स्पेसिफाई गर्न मिलेन, फर फर्स्ट कलर भनौँ है। फर फर्स्ट कलर पहिलो कलरको लागि कतिवटा टुक्रा छन्? पहिलो कलरको अरेन्जको लागि छ 5 टुक्रा। एरिया इज इक्वल्स टु 5 टाइम्स एरिया अफ सिंगल ट्राइएंगुलर पीस। यो भनेको कति आयो? 5 टाइम्स 489.89 सेन्टिमिटर स्क्वायर। यो भनेको आउने रहेछ 2449.48। यो भयो एउटाको लागि है। अब अर्कोको लागि हेरौँ। फर सेकेन्ड कलर, सेकेन्ड कलरको लागि टोटल एरिया कति हुने भयो त? टोटल एरिया भनेको 5 टाइम्स, त्यसमा पनि 5 टुक्रा छ, 5 टाइम्स एरिया अफ सिङ्गल ट्राइएङ्गुलर पिस भन्नुहोस्। कति आउने भयो? यो भनेको 5 टाइम्स 489.89 सेन्टिमिटर स्क्वायर। यो भनेको पनि त्यही नै आउँछ है। ल, हाम्रो यो क्वेसन सल्भ भइसकेको छ, यो क्वेसन भइहाल्यो। ल, सजिलो कुरा थियो एउटाको एरिया निकाल्ने, अनि त्यसबाट चाहिँ हामीले एउटाको एरिया निकालिसकेपछि त्यसलाई मल्टिप्लाई गर्दाखेरि ठ्याक्क आन्सर आउँछ। यहाँनिर एरिया निकाल्नको लागि चाहिँ क्वेसनलाई बुझेर हामीले आइसोसेलेस ट्राइङ्गल हो भन्ने थाहा पाइहाल्यौँ हेर्दा बित्तिकै। त्यति थाहा पाएपछि क्वेसन सल्भ गर्न केही गाह्रो भएन है। ल, यही भइहाल्यो, क्वेसन सल्भ भइसकेको छ। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। मैले एउटा नेक्स्ट यस्तै मोडल क्वेसन पनि लिएर आएको छु कि अर्को, त्यो क्वेसन सल्भ गरौँ। हुन त गाह्रो क्वेसन त होइन यो, तर पनि अलिकति क्वेसन सल्भ गराइदिई नै हालौँ न त भन्ने हिसाबले लिएर आएको क्वेसन छ। रोक्नुहोस् है, कतापट्टि पो लेखेको छु, ल त्यहाँ छ है। क्वेसन सल्भ गर्ने बेलामा क्वेसनलाई बुझ्नु एकदमै जरुरी छ है। तपाईँहरूले इङ्ग्लिसमा लेखेको बुझ्नु हुँदैन भने क्वेसनमा एसइईमा माथिपट्टि नेपालीमा पनि लेखेको हुन्छ, नेपालीमा पनि एकचोटि पढेर बुझ्नु होला है। क्वेसन बुझियो भने ठ्याक्क सिनारियो क्रिएट गर्ने सकिन्छ, रफमा डायग्राम गर्ने सकिँदैन, के अरे त्यही हो, रफमा डायग्राम गर्ने अनि त्यसलाई चाहिँ मजाले सिनारियो बनाएर बुझ्दै बुझ्दै भिजुअलाइज गर्दै गर्दै क्वेसन सल्भ गर्ने है। केही कुरा पनि गाह्रो हुँदैन के। ल, 84 मिटर हेज लेंथ अफ कति भन्दैछ त? लेंथ अफ एन एज 26 मिटर भन्छ। क्यालकुलेट द मेजर अफ मेजर अफ रिमेनिङ टू साइड्स, बाँकी रहेका दुईवटा भागको मेजर चाहिँ पत्ता लगाउनुहोस् भनेर भनेको छ। क्वेसनलाई बुझौँ है एकचोटि। ट्राइएङ्गुलर ल्यान्ड ह्याभिङ एरिया भनेको रहेछ। मानौँ कुनै एरिया यस्तो छ अरे ट्राइएङ्गुलर एरिया, ट्राइएङ्गुलर फिल्डको होइन, अनि हामीलाई के दिएको छ भन्दाखेरि एरिया दिएको छ। यसको एरिया कति भन्दैछ त? 336 मिटर स्क्वायर। पेरिमिटर पनि दिएको रहेछ। पेरिमिटर भनेको के हो त? सम अफ अल साइड्स, यो साइडको, यो साइडको र
यो साइडको सम भनेर दिएको छ हामीलाई कति पेरिमिटरको नाम दिएर दिएको छ 84 मिटर रे है त अनि लेंथ अफ एन एज 26 लेंथ अफ एन एज एउटा भाग एउटा छेउको चाहिँ कति दिएको छ 26 मिटर दिएको छ क्याल्कुलेट द मेजर अफ द रिमेनिङ टु साइड्स भनेपछि हामीलाई यसको भ्यालु कति र यसको भ्यालु कति भनेर सोधेको छ अब यहाँनिर अलिकति दिमाग घुमाउन सकियो भने ठ्याक्कै क्वेसन सल्भ हुन्छ है यहाँनिर हामीलाई दिएको दुईवटा यस्तो गर्ने हो के दुईवटा चिजहरू दिएको छ नि दुईवटा चिजहरूबाट दुईवटा इक्वेसनहरू आउँछ है अनि त्यो इक्वेसनलाई सल्भ गरियो भने ठ्याक्कै बिरसीको भ्यालु पत्ता लाग्छ है त ल हेर्नुहोस् के गर्नु पऱ्यो पहिला क्वेसनले दिएको कुरा एरिया दिएको छ ल एरियाकै फर्ममा लेखौँ अब हामीलाई यो स्केलिन ट्राइङ्गल हो कि राइट एङ्गल ट्राइङ्गल हो कि कस्तो खालको ट्राइङ्गल हो त थाहा छैन भनेपछि यो स्केलिन ट्राइङ्गल नै हो भन्ने अज्युम गरेर त्यसैको फर्मुला लगाउनुहोस् त्यसको फर्मुला भनेको विनो पहिला सुरुमा सेमी पेरिमिटर निकाल्नुपर्छ है स्केलिन फर्मुलाको लागि एस इज इक्वल्स टु पी बाई टू पेरिमिटर त 84 छ बाई टू गर्दा कति आउँछ 42 आएको हो 42 आयो है यो भयो हाम्रो सेमी पेरिमिटर अब देन एकर्डिङ टु क्वेसन क्वेसनले भनेअनुसार के देखियो त हामीलाई एरिया दिएको छ होइन एरिया 336 दिएको छ मिटर स्क्वायर है तर फेरि हाम्रो फर्मुलाले के भन्छ एरिया भनेको ट्राइएङ्गलको एरिया भनेको एस एस माइनस ए एस माइनस बी एस माइनस सी हो भन्दैछ फर्मुलाले ल अब हेर्नुहोस् त यहाँनिर अर एसको भ्यालु 42 है 42 माइनस एको भ्यालु हामीलाई क्वेसनले दिएको छ 26 भनेर ल 26 राख्नुहोस् यहाँनिर अरू चिज भनेको चाहिँ जे छ त्यत्तिकै छोड्नु होला है माइनस सी अनि 336 त छँदैछ अब भित्रको सानो क्यालकुलेसन चाहिँ गरिहाल्नुहोस् है 42 माइनस 26 भनेको 16 आउँदो रहेछ अनि यसलाई मैले डाइरेक्ट यहाँभित्र 16 लेखिदिएँ 16 टाइम्स 42 भनेको 672 42 माइनस बी 42 माइनस सी इजिकल्स टु 336 अब यहाँ त स्क्वायर रुट छ स्क्वायरिङ अन बोथ साइड गरिदिउँ है स्क्वायरिङ अन बोथ साइड्स गरियो भने 672 42 माइनस बी 42 माइनस सी इजिकल्स टु 336 को स्क्वायर भनेको म डाइरेक्ट लेखिदिन्छु यसको भ्याल्यु 112896 है अब यसलाई चाहिँ तपाईँहरूले डिभाइड गर्न तल पठाउनु भयो भने 42 माइनस बी 42 माइनस सी भनेको कति हुने रहेछ 112896 बाई 672 यो भनेको कति आयो 168 42 माइनस बी 42 माइनस सी अब के गर्न सकिन्छ होला त यहाँ भन्दाखेरि अर मल्टिप्लाई गर्ने है यसले यसलाई र यसलाई यसले पनि यसलाई र दुवैलाई मल्टिप्लाई गर्नुहोस् त कति कति आउने रहेछ अर 42 टाइम्स 42 भनेको 1764 माइनस 42 सी माइनस 42 बी अनि अर्को आयो प्लस बिसी इजिकल्स टु 6 यस्तो आयो है अब के गर्न सकिन्छ यसलाई भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले अगाडि ल्याउनुहोस् त कति आउँछ 1764 माइनस 168 माइनस 42 सी माइनस 42 बी
प्लस बीसी इजिकल्स टू जीरो भयो हाई। अब हामी के गरौँ भन्दाखेरि यसलाई इक्वेसन आई भनौँ। अब हामी कहाँतिर जाउँ भन्दाखेरि अल्सो क्वेसनले भनेकै अनुसार पेरिमिटर इक्वल्स टू 84 भन्दै थियो नि। पेरिमिटर भनेको ए प्लस बी प्लस सी हुन्छ, अनि ए को भ्यालु कति छ, ए को भ्यालु 24 थियो कि कति थियो, ट्वेन्टी सिक्स है एको भ्याल्यु। अर 26 प्लस बी प्लस सी इजिकल्स टु 84 अर बी प्लस सी इजिकल्स टु यसलाई यता ल्याउँदाखेरि 84 माइनस 26 हुन्छ। मैले डाइरेक्ट गरेँ 84 माइनस 26 भनेको 58 आउँदो रहेछ है। अब बी प्लस सीको भ्यालु 58 भन्ने यो सम्झिराख्नुहोस् है। अब फेरि हामी यहीँनिर जाउँ है। फ्रम आई 1764 माइनस 168 भनेको यसको साटो के लेख्न पाउने रहेछ हामीले 1596 माइनस 42C माइनस 42B प्लस बिसी इजिकल्स टु जिरो अर माइनस यहाँबाट माइनस 42 कमन लिइदिनुहोस् त, यो दुइटा कमन आयो भने बाँकी के रह्यो सी प्लस बी, बी प्लस सी र सी प्लस बीको कुरा एउटै हो है। यो आयो अर यस्तो गर्नुभन्दा नि यस्तो चाहिँ गरौँ होला, रोक्नु है। यो सिलाइ मैले यता ल्याइदिएँ है, भनेपछि कति आउने भयो यसको भ्यालुलाई लगेर तलपट्टि राख्नुहोस् त माइनस 42 बी भनेको सी प्लस 58 माइनस सी, यो र यो क्यान्सल, बाँकी रह्यो के त प्लस बी भनेको 58 माइनस सी टाइम्स सी इक्वल्स टु जिरो अर 1596 माइनस 42 इन्टु 58 प्लस 58 सी माइनस सी स्क्वायर इक्वल्स टु जिरो अर 42 इन्टु 58 भनेको 1596 माइनस 2436 प्लस 58 सी माइनस सी स्क्वायर इक्वल्स टु जिरो अर यस्तो गरौँ है। त्यो सबै चिजलाई हामीले यतातिर लग्यौँ भने के हुन्छ त, यो भनेको उता जाँदाखेरि यो सबै प्लस भएको माइनस माइनस भएको प्लस हुन्छ है। भन्नुको अर्थ माइनस सी स्क्वायर भयो प्लस 58 माइनस 58 सी भयो अनि प्लस 2436 माइनस 1596 इक्वल्स टु जिरो अर सी स्क्वायर माइनस 58 सी प्लस यहाँनिर 2436 चाहिँ हो, 36 माइनस 1596 भनेको 840 इक्वल्स टु जिरो। अब योमा चाहिँ तपाईँहरूले यसको लागि चाहिँ के गर्नुपर्छ होला भन्दाखेरि यो क्वाड्रेटिक फर्ममा छ, क्वाड्रेटिक फर्मलाई सल्भ गर्नको लागि दुईवटा तरिका छन्, एउटा भनेको दिमाग चलाउने, एउटा भनेको क्यालकुलेटर चलाउने। दिमाग चलाउने हो भने कसरी गर्नु पऱ्यो, दुईवटा यस्तो नम्बर खोज्नु पऱ्यो जसको प्रडक्ट आउँछ 840 र सम आउँछ माइनस 58। ल अब के होला त त्यस्तो नम्बरहरू सोच्नुहोस् त, के हुनसक्छ। फिफ्टी एट 30 र 28 गर्दाखेरि हुन्छ कि जस्तो लाग्छ मलाई, यसरी 30 टाइम्स 28 गराउँ त कति आउँछ,
हो 30 x 28 गर्दाखेरि मिल्छ है, प्लस 840 भनेको 0 भयो। अर सी र सी कमन लिनुहोस् त कति आउँछ, सी माइनस 30 माइनस 28 लाई लिनुभयो भने सी प्लस भनेको कति हो, माइनस टाइम्स माइनस हो, एउटा माइनस गइसक्यो बाँकी रह्यो अर्को माइनस। 840 भनेको कति हो, 30 x 28 28 गइसक्यो, यहाँ आयो 28 बाँकी रह्यो 30 0। अब यो सी योलाई र योलाई कमन लिनुहोस् त, सी माइनस 30 अनि सी माइनस 28 इक्वल्स टु 0 हुन्छ। अब यो केस कस्तो आयो त, ए डट बी इक्वल्स टु 0 भने जस्तो आयो, कि ए 0 हुनुपर्छ कि बी 0 हुनुपर्छ, दुइटामध्ये एउटा कुनै 0 भयो भने मात्र प्रडक्ट 0 आउँछ है। प्रडक्टमा 0 आउनको लागि कि चाहिँ अगाडिको 0 कि पछाडिको 0 भन्नुको अर्थ इक्वल्स टु 0 अर सी सी माइनस 28 इक्वल्स टु 0 हुन्छ, अर यो माइनस 30 यता लग्नुभयो भने सी इक्वल्स टु 30, यसलाई यता लग्नुभयो भने सी इक्वल्स टु 28। त्यसो भए के हुने भयो त कुरा भन्दाखेरि, कि चाहिँ सी भनेको यो कि चाहिँ यो, भनेपछि बाँकी रह्यो अर्को कुन, बी। वेन सी इक्वल्स टु 30 बी इक्वल्स टु 54 माइनस 54 कि 58 58 58 माइनस 30 इक्वल्स टु 28, वेन सी इक्वल्स टु 28 बी इक्वल्स टु 58 माइनस 20 यो भनेको 30, यसरी हामीले भ्यालु निकालिन्छ है त। र यति नै थियो आजको लागि, योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला, घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्, केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98495 95895 सम्पर्क गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। र यदि प्रब्लमहरू धेरै छन् भने हामीलाई फोटो खिचेर वाट्सएपमा कि भाइबरमा पनि पठाउन सक्नुहुन्छ है त। ल साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। धन्यवाद।